दल विभाजनलाई सहज हुने गरी ल्याएको अध्यादेश खारेज। नेकपा एमालेको 10 मुदे सहमति कार्यान्वयनका लागि बनेको कार्यदलको संयोजकमा भीम रावल चयन। सुदूरपश्चिममा कांग्रेस असन्तुष्ट। आफूहरू प्रतिपक्षमा बस्ने नेपाली कांग्रेसका नेताहरूको भनाई। बागमती प्रदेश साक्षर प्रदेश घोषणा। सरकारले देशलाई नै कालो सूचीमा पार्न खोज्दैछ भन्दै एमाले सांसद खगराज अधिकारीको भनाई। प्रतिनिधि सभाको बैठक आगामी असोजको 14 गतेसम्मका लागि स्थगित। ल्यान्डिङ गियर देखाउने इन्डिकेटरले काम गर्न नसक्दा समस्या आएको बुद्धैयरको भनाई। जहाजभित्र रुवावासी चल्यो, हामीले त आस मारिसकेका थियौं भन्दै बुद्धैयरको विमानका यात्रुहरूले भने। ककपिटमा धुवाँ देखिएपछि पोखरा उडेको बुद्धैयरको जहाज काठमाडौँ फिर्ता। गएको 24 घण्टामा नेपालमा 1282 जनामा कोरोना संक्रमण, 1262 जना संक्रमण मुक्त। आफू नभई सरकार असक्षम रहेको स्काउटका निवर्तमान संयोजक भण्डारीको भनाई। बाख्राखोरमा रातभरि बाघ बस्यो, दशैंलाई पालिएका 7 खसी सहित 21 बाख्रा मार्यो। व्यवसायको विवादले व्यवसायी लामामाथि खुकुरी प्रहार। पशुपतिमा साधुमाथि खुकुरी प्रहार। 12 जना नियन्त्रणमा, बेसी झार्न थालियो रुकुमका भेडीगोठ। बजेट कार्यान्वयनका लागि कार्यविधि बनाउने काम 1 साताभित्र टुङ्ग्याउन अर्थमन्त्रीको निर्देशन। 73 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम 512 करोडमा रोकियो। बैंकमा तरलताको संकट, 9 अर्ब निक्षेप आयो, 31 अर्ब ऋण लगानी। धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गनासँग सरकारले माग्यो स्पष्टीकरण। आर्थिक पुनरुत्थानमा जोड दिन विश्व बैंकका उपाध्यक्ष शेफरको सुझाव। असान्जको हत्या गर्न चाहन्थ्यो CIA। ट्रम्पको पालामा बनेको थियो योजना। कस्तो योजना बनेको थियो त यसको बारेमा पुरै जानकारी। अफगानिस्तानमा दारी काट्न तालिबानको प्रतिबन्ध। एभरेस्ट प्रिमियर लिग EPLमा काठमाडौँ र विराटनगर बीचको खेल टस नभइकन स्थगित। र साफ च्याम्पियनशिप खेल्न मालदिभ्स पुग्यो नेपाली टोली। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। दल विभाजन सहज बनाउन ल्याइएको अध्यादेश खारेज भएको प्रसंगबाट। सरकारले दल विभाजनलाई सहज हुने गरी ल्याएको अध्यादेश खारेज भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार खारेज गर्नुभयो। शेरबहादुर देउबा नेतृत्वको सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर राजनीतिक दल सम्बन्धी अध्यादेश 1 भदौमा सिफारिस गरेको थियो। 2 भदौमा राष्ट्रपतिले अध्यादेश जारी गरे लगत्तै नेकपा एमाले फुटेर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो। यही अध्यादेशका कारण सरकार गठन भएको 3 महिनासम्म मन्त्री परिषद विस्तार हुन सकेको थिएन। एकीकृत समाजवादीले अध्यादेश फिर्ता लिन मानेको थिएन भने जसपाले अध्यादेश रहँदासम्म मन्त्रीको नाम पठाउन नसक्ने बताएको थियो। यही अलमलका बीच सरकारले 23 भदौको संसद बैठकमा यो अध्यादेश टेबल गर्यो, तर सरकारले न अध्यादेश पास गर्यो न प्रतिस्थापन विधेयक ल्यायो। सत्तारूढ गठबन्धनमा पटक पटक छलफल गर्दा पनि अध्यादेश फिर्ता गर्ने सहमति जुटेन भने प्रतिस्थापन विधेयक ल्याएर पास गर्न लामो समय लाग्ने भयो। पछिल्लो पटक सर्वोच्च अदालतले अध्यादेश र त्यसका आधारमा भएका काम कारबाही रद्द गर्न माग गर्दै परेको रिटमा अन्तरिम आदेश नदिएपछि अध्यादेश फिर्ताका लागि एकीकृत समाजवादी नेताहरू सहमत भएका हुन्। त्यसअनुसार मन्त्री परिषदले सोमबार अध्यादेश खारेजीका लागि सिफारिस गरेको छ। अब मन्त्रालय भागबण्डा टुङ्ग्याएर भोलिसम्म मन्त्री परिषद विस्तार गर्ने तयारीमा सत्तारूढ दलहरूका नेताहरू लागेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमाले 10 मुदेश सहमति कार्यान्वयनका लागि बनेको कार्यदलको संयोजक भीम रावललाई तोकेको छ। स्थायी कमिटिको सोमबार बसेको बैठकले शंकर पोखरेललाई कार्यदलमा थप गरेको छ भने रावललाई संयोजक तोकिएको छ। 10 मुदे कार्यान्वयन गर्ने सहमतिपछि एमालेमै बसेका नेताहरू समेत सहभागी 8 भदौको स्थायी कमिटी बैठकले 6 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा रावलसँगै महासचिव ईश्वर पोखरेल, उपमहासचिव द्वय विष्णु पौडेल र घनश्याम भूषाल र स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका थिए। एमाले प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईका अनुसार धेरै ठाउँमा 10 मुदे कार्यान्वयन भएको छ। एकाध ठाउँमा देखिएको समस्या बारे पनि सकारात्मक कुराकानी भइरहेको भन्दै उहाँले 10 मुदेलाई लिएर आतंक सृजना गर्न जरुरी नरहेको बताउनुभयो। नेकपा एमालेको विभाजनपछि 25 जेठमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिनुभएको थियो। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 17 जना सांसदले साथ दिँदा मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत पाउनुभयो। त्यसबेला प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेपाली कांग्रेस संसदीय दलको बैठकले विश्वासको मत नपाउने अवस्थामा मुख्यमन्त्रीलाई मत हाल्ने निर्णय गरेको थियो। माधव पक्षकै साथले मत पर्याप्त भएपछि कांग्रेसले मतदान प्रक्रियामा भाग लिएन, बरु तटस्थ बस्यो। त्यतिबेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका 7 जना र जनता समाजवादी पार्टीका 2 जना गरेर 9 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका थिए। तत्कालीन समयमा प्रदेश सरकार जोगाउन भूमिका खेलेको नेपाली कांग्रेस पनि सरकारमा सहभागी हुने चर्चा चलेको थियो। तर नेपाली कांग्रेस 5 दलीय गठबन्धन बनेका बेला समेत सुदूरपश्चिममा प्रमुख प्रतिपक्ष दलकै भूमिकामा रहेको छ। झण्डै 2.5 महिनापछि सोमबार बसेको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा समेत कांग्रेस प्रतिपक्ष दलकै बेन्चमा देखियो। कांग्रेससँगै एमाले र लोकतान्त्रिक समाजवादी पार्टी प्रतिपक्ष दलको बेन्चमा बसे। सुदूरपश्चिम प्रदेश कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सुदूरपश्चिममा आफ्नो पार्टी अब प्रतिपक्षमै बस्ने बताउनुभयो। बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नुभयो। उक्त कार्यक्रममा उहाँले साक्षर अभियानलाई सृजनात्मक रूपले अगाडि बढाउनु पर्ने र प्रदेशमा शिक्षाको ज्योति फैलाउनु पर्ने बताउनुभयो। मुख्यमन्त्री साक्यले हाल बागमती प्रदेश पूर्ण साक्षर नभए पनि आगामी दिनमा भने स्थानीय तह जिल्ला समन्वय समिति समन्वय गरी प्रदेशलाई पूर्ण रूपमा साक्षर बनाउने उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले देशलाई नै कालो सूचीमा पार्न खोजेको आरोप लगाउनु भएको छ। बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा 21-22 अर्ब रुपैयाँ कालो धनलाई वैधानिकता दिने प्रावधान राखेर सरकारले नेपाललाई नै कालो सूचीमा राख्ने प्रयास गरेको उहाँको आरोप छ। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद अधिकारीले भन्नुभएको छ, हुँदा लुटिएका झण्डै 21-22 अर्ब अन्तर्राष्ट्रिय कानून, आतंककारी कानून समेत आकर्षित हुने कानूनलाई समेत उल्लङ्घन गरेर यो देशलाई नै कालो सूचीमा पार्ने गम्भीर बाटोमा सरकार गइरहेको छ उहाँको भनाइ छ। सांसद अधिकारीले सरकारले दलीय व्यवस्थालाई नै समाप्त पार्न अवरुद्ध संसदलाई सुचारू गराउन पहल नगरेको तर्क समेत गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक असोजको 14 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक राष्ट्रपतिबाट भएको प्रमाणीकरण भएको र राष्ट्रिय सभाबाट बजेट आश्रय 2 विधेयक पारित भई आएको जानकारी गराएर स्थगित भएको हो। भदौ 22 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको सबै बैठक नेकपा एमाले अवरोध गर्दै आएको छ। तर धेरैजसो बैठक पनि एमाले सांसदको नाराबाजीकै बीच सभामुख अग्निप्रसाद सापकोटाले सञ्चालन गर्नुभएको थियो। काठमाडौँबाट विराटनगर उडेको जहाज अवतरण भएको समस्या बारे बुद्ध एयरले आफ्नो स्पष्टीकरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार जहाजमा कुल 73 जना यात्रु थिए। जहाज विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या देखिएको थियो। त्यहाँको टावरले समेत गियर नझरेको जानकारी गरायो। त्यसपछि जहाज काठमाडौँ फर्काउने निर्णय पाइलटले लिए। सुरक्षा निर्देशिका अनुसार जहाजमा रहेको इन्धनलाई कम गर्न केही बेर काठमाडौँको आकाशमा फन्को मारेको थियो। त्यसबेला सबै सुरक्षा मापदण्ड पूरा गरी जहाज सुरक्षित अवतरण गरेको कम्पनीले जनाएको छ। बुद्ध एयरका अनुसार जहाजमा ल्यान्डिङ गियरका लागि 2 वटा इन्डिकेटर हुन्छन्, जसका अनुसार प्राइमरी इन्डिकेटरमा संकेत नदेखिए पनि सेकेन्डरी इन्डिकेटरमा सबै ठिकठाक रहेको थियो। यसरी सेकेन्डरी इन्डिकेटरमा बत्ती बलेको अवस्थामा पनि ल्यान्डिङ गियर खुलेको मानिन्छ।
सुरक्षामा शून्य सहनशीलता अनुसार क्याप्टेनले जहाज तुरुन्तै काठमाडौँ फर्काउने निर्णय लिएको कम्पनीले जनाएको छ। काठमाडौँ आइसकेपछि क्याप्टेनले बुद्ध एयरको टेक्निकल टिमको रेडियो सम्पर्कमा ल्यान्डिङ गियर चेक जाँच गर्दा सही र झरेको जानकारी दिइयो। सोही अनुसार जहाज सुरक्षित अवतरण गराइएको छ। यस क्रममा यात्रुमा परेको असुविधाप्रति कम्पनीले क्षमा मागेको छ। सुरक्षित हवाई यात्राको प्रतिबद्धता समेत कम्पनीले गरेको छ। यसैबीच सोमबार काठमाडौँबाट उडेको बुद्ध एयरको विमान विराटनगर विमानस्थलमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन विमानस्थलमा पनि सहजै अवतरण भने हुन सकेन। ल्यान्डिङ गियर नखोलेका कारण विमानले आकाशमा लामो समय फन्को मारिरह्यो। विमानमा भएको इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने योजना बन्यो। तर विमानलाई निकै तल ल्याएर हेर्दा ल्यान्डिङ गियर पनि खुलेको देखिएपछि विमानको सहज अवतरण सम्भव भएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। अन्यथा इन्धन सकेर फोर्स ल्यान्डिङको विकल्प थिएन। यात्रुहरूका अनुसार काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन। तर यहाँ पनि ल्यान्ड हुन नसकेपछि जहाजभित्र रुवावासी चलेको उनीहरूले सुनाएका छन्। सुरक्षाकर्मी तयारी अवस्थामा देखेपछि अब जिन्दगी यति नै भयो भन्ने लागेको यात्रु प्रताप लिम्बुले सुनाउनु भयो। ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौं। उनले भनेका छन्, एयर होस्टेजहरूले तपाईहरूलाई सक्दो बचाउने कोसिस गर्छौं। इन्धन सकेर धावन मार्गमा पानी छर्किएर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनु भयो। अर्का यात्रु अनमोल प्रधानले जहाजभित्र रुवावासी भएको र धेरैले आस मारेको सुनाउनु भयो। रनवेमा हेर्दा एम्बुलेन्स पुलिस सबै तैनाथ थिए। उहाँ भन्नुहुन्छ, जहाजमा भएका आमा बच्चा र पाका मानिसहरू आत्तिएर रुन थालेपछि झन गाह्रो भयो। उहाँको भनाइ छ, बिहान 8:05 बजे विराटनगरतर्फ उडेका थियौं, तर अवतरण हुन सकेन। किन भएन भनेर प्रश्न गर्दा अलिकति समस्या छ भनियो। त्यहाँ क्याप्टेन साहेबले अवतरण गराउन 6-7 पटक नै प्रयास गर्नुभयो। त्यसपछि काठमाडौँ फिर्ता हुनुभयो। प्रताप लिम्बुले भन्नुभएको छ, काठमाडौँ आउन्जेल त मलाई केही जस्तो लागेको थिएन। ढुक्क नै थिएँ, राम्रै हुन्छ होला भन्ने भयो। काठमाडौँ आएपछि पनि 8-9 पटकसम्म आकाशमा घुमाई गर्दा पनि मनमा चिसो पस्यो। त्यसपछि विमानबाट जमिनमा हेर्दा नेपाली सेना सुरक्षाकर्मी तयारी अवस्थामा देख्यौं। अब जिन्दगी यति नै रहने भयो, अब दुर्घटना हुन्छ भन्ने नै भयो। हामीले ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौं। एयर होस्टेजहरूले केही हुँदैन भनेर ढाडस दिइरहनु भयो। हामी तपाईहरूलाई बचाउन सक्दो कोसिस गर्छौं भन्नुभयो। इन्धन सकेर धावन मार्गमा पानी छर्किएर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनु भयो। त्यसपछि अब अन्तिम पटक प्रयास गर्छौं भन्नुभयो। नभन्दै सुरक्षित अवतरण भयो। जहाजमा मानिसहरू रोइ कराई गरिरहेका थिए। कतिपय त बेहोस नै भयो होलान्। जति डरो मन भए पनि यस्तो हुन्छ। एयर होस्टेजको आँखामा आँसु थियो, तर उहाँहरू हामीलाई केही हुँदैन भनेर सम्झाउँदै हुनुहुन्थ्यो। त्यसो त अनुमोल प्रधान अर्का यात्रु हुनुहुन्छ। उहाँले जहाजभित्र रुवावासी हुन थालेको बताउनु भयो। जति कन्ट्रोल गरे पनि त्यो रुवावासीले गर्दा आँसु रोक्न सकिएन। हामीले आस मारिसकेका थियौं। आकाशमा घुमिरहेको विमानबाट रनवेमा हेर्दा एम्बुलेन्स पुलिस सबै तैनाथ थिए। हामीलाई त भगवानले मात्र बचाएको जस्तो लाग्छ। भगवान पशुपतिनाथको कृपाले बाँच्यौं। सबैजना भित्र हात जोडेर बसिरहेका थियौं, उहाँको भनाइरहेको छ। त्यसैबीच ककपिटमा धुवा देखिएपछि सोमबार बुद्ध एयरकै अर्को जहाज पनि काठमाडौँ फिर्ता भएको थियो। बिहान 7:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको U619NAJO जहाज पोखरा नपुगी काठमाडौँ फिर्ता भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। जहाजमा देखिएको समस्या समाधान गरी सो जहाज पुनः पोखरा फर्किएको थियो। ककपिटमा स्मोक देखिएपछि जहाज फिर्ता भएको थियो। उहाँले भन्नुभयो, समस्या पहिचानपछि जहाज पुनः पोखरा गएको छ। बुद्ध एयरका अधिकारीहरूले समेत सो जहाजमा मेजर समस्या नदेखिए पनि चालक दलले जोखिम नलिई जहाज फिर्ता गरेको जनाएका छन्। सोही दिन बिहान काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको एउटा जहाज अवतरण गर्ने बेला पाङ्ग्रा नखुलेपछि काठमाडौँमै फिर्ता भएको थियो। गएको 24 घण्टामा नेपालमा 1282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,081 पीसीआर परीक्षण गर्दा 975 जना र 3,407 एन्टिजेन परीक्षण गर्दा 307 जना गरी 1282 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ भने 1262 जना निको भएका छन्। नेपाल स्काउटका निवर्तमान संयोजक लोकबहादुर भण्डारीले आफू नभई सरकार असक्षम भएको बताउनु भएको छ। जिम्मेवारी पूरा नगरेको भन्दै सरकारले 8 असोजमा भण्डारी नेतृत्वको राष्ट्रिय तदर्थ समिति खारेज गरेको थियो। सोमबार सरकारको पत्र बुझेपछि निवर्तमान संयोजक भण्डारीले कानूनी सल्लाह गरेर अगाडि बढ्ने बताउनु भयो। आफ्नो नेतृत्वको तदर्थ समितिले जिम्मेवारी पूरा गर्न नसकेको सरकारको दावी उहाँले अस्वीकार गर्नुभयो। मैले होइन, सरकारले जिम्मेवारी पूरा गरेन। भण्डारीले भन्नुभयो, सरकारले हामीलाई ऐन दिनु
दिनुपर्थ्यो, त्यसको 6 महिनाभित्र हामीले निर्वाचन गर्नुपर्थ्यो, तर सरकार असक्षम छ किनकि सरकारले ऐन दिन सकेन। स्काउटको ऐन अहिले मन्त्री परिषदको विधायन समितिमा अड्किरहेको पनि उहाँले बताउनुभयो। बर्दियाको गुलरिया नगरपालिका 5 सन्तोषी टोलमा व्यावसायिक फर्ममा पसेर बाघले 21 बाख्रा मारेको छ। व्यवसायी चन्द्रकान्त पौडेलको फर्ममा आइतबार राति 10 बजेदेखि सोमबार बिहान 5 बजेको बीचमा खोरमा पसेर बाघले 7 वटा खसी, 7 वटा माउ बाख्रा र 6 वटा साना पाठापाठी मारेको हो। 21 मध्ये 7 वटा खसी दशैंमा बेच्न ठिक्क पारिएको पौडेलको भनाइ छ। बस्ती भन्दा थोरै पर रहेको यो खोरमा भएको घटनामा एउटा सानो पाठो जीवित भेटिएको छ भने एउटा बाख्रा हराइरहेको फर्म सञ्चालक पौडेल बताउनुभयो। बेलुका खोरमा थुनेर गएका 23 मध्ये 21 वटा बाख्रा मृत फेला परेको छ, एउटा भागले लगेको रहेछ। पौडेलले भन्नुभयो एउटा सानो बच्चो भने खोरबाट तल खसेका कारण जीवितै फेला परेको उहाँले बताउनुभयो। खोरमा भएका मध्ये एउटा बाख्राको पछाडि भाग खाएको र बाँकी सबैको घाँटीबाट रगत चुसेको पाइएको पौडेलले बताउनुभयो। वनका कर्मचारीहरूको रोखबरमा मृत बाख्रालाई गाडिएको उहाँले बताउनु भएको छ। आइतबार विराटनगरमा उच्च अदालत अगाडि व्यवसायी कलाम सिंह लामामाथि भएको खुकुरी प्रहार व्यवसायको स्वामित्वसँग जोडिएको खुलासा भएको छ। 32 वर्षीय लामाका साझेदार मोहम्मद साजिद मियाले उजुरी गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले उनको उद्योगको कारोबार रोकिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध लामा जिल्ला अदालत जाने तयारीमा थिए। आइतबार बिहान काठमाडौँबाट आएका उनी जिल्ला प्रशासन कार्यालय हुँदै मुद्दा दर्ताका विषयमा सल्लाह गर्न वरिष्ठ अधिवक्ता सुरेशलाल श्रेष्ठको ल फर्ममा पुगेका थिए। त्यहाँबाट निस्किएर आफ्नो गाडीतर्फ जाँदै गर्दा उनीमाथि 2 जनाको समूहले खुकुरी प्रहार गरेको थियो। खुकुरी प्रहार गरेको आरोपमा विराटनगर महानगरपालिका 11 का 27 वर्षीय विमल कार्की पक्राउ परेका छन्। अर्का युवक फरार रहेका छन्। खुकुरी प्रहार गर्ने व्यक्ति विराटनगरमा मिटर ब्याज र गुण्डागर्दी गर्ने गिरोहको सदस्य रहेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारपछि घाइते भएका लामालाई विराटनगर सिंह होम र विराटनगर अस्पतालमा उपचार गरी थप उपचारका लागि आइतबार नै काठमाडौँ लगिएको छ। लामाको पेट, हात लगायतका शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले लामाका व्यावसायिक साझेदार साजिदलाई आइतबार नै पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार उद्योगको शेयरका विषयमा साजिद र लामाबीच विवाद थियो। विवादको मुद्दा प्रशासनमा आएपछि जिल्ला प्रशासन कार्यालयले उद्योगको कारोबार तत्कालका लागि रोकेको थियो, उहाँको भनाइरहेको छ। काठमाडौँको पशुपतिनाथ क्षेत्रमा एक साधुमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार सोमबार बिहान 5:30 बजे खुकुरी प्रहार भएको हो। घाइते सन्तोष बाबाको वीर अस्पतालमा उपचार भइरहेको छ। उनी खतरा मुक्त रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। एसएसपी सिंहका अनुसार बिहान शौचालय जाने क्रममा साधुलाई एकजनाले पेटमा खुकुरी हानेका हुन्। घटनामा संलग्न भएको आशंकामा 12 जना पक्राउ परेका छन्। उनीहरू घटनामा संलग्न भएको हो वा होइन भन्ने विषयमा अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। गत वैशाख महिनामा बोकी पाटन उक्लिएका भेडीगोठ अहिले बेसी झार्न थालिएको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकामा फिरन्ते जीवनशैलीका भेडीगोठालाले धमाधम गोठ बेसीतिर झार्न थालेपछि मानिस सँगसँगै वस्तुभाउको चहल पहल गाउँमा पनि बढ्न थालेको छ। हिन्दू धर्मावलम्बीहरूका पर्व दशैं तिहार नजिकिएसँगै पाटनबाट भेडी बथान गोठालासहित बेसी झार्ने क्रम सुरु भएको हो। गएको वैशाखमा बोकी पाटनमा उक्लिएका भेडी बथान र जेठको महिनामा उक्लिएका गाईको बथान गाउँमा झर्ने क्रम चलिरहेको पुथा उत्तर गंगा गाउँपालिका 10 का विकास बुढा मगरले बताउनु भयो। बेसी अर्थात गाउँघरमा घाँसपात र चरण क्षेत्रको अभाव भएपछि हरेक वर्ष पुथा उत्तर गंगा गाउँपालिकाका सबै कृषक आफूले पालेका वस्तुभाउ सहित वैशाखमा बोकी पाटनमा उक्लने गरेका छन्। अब चिसो मौसम सुरु हुन थालेसँगै बोकी पाटनबाट गोठाला भेडा बाख्रा र गाईको बथान सहित बेसी झर्न सुरु गरेको बुढाले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयन गर्न आवश्यक कार्यविधि निर्माणको काम 1 साताभित्र सक्न निर्देशन दिनुभएको छ। प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा मन्त्रालयका सचिवहरू बीच सोमबार भएको छलफलमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। अर्थ मन्त्रालयमा आयोजित बैठकमा प्रतिस्थापन बजेटमा राखिएका नयाँ कार्यक्रम तथा अघिल्लो बजेटका निरन्तरताका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताइएको छ। बजेटमा विकासका आयोजना कार्यान्वयन गरी पुँजीगत खर्च बढाउन, मासिक कार्य प्रतिशत निर्धारण गर्ने, कार्यविधि तयार गर्नुपर्ने विषयहरूमा तत्काल कार्य सम्पन्न गर्ने, अन्तर मन्त्रालय समन्वय गरी निर्णय गर्नुपर्ने विषयलाई यथाशीघ्र अगाडि बढाउने लगायत निर्णय भएको जनाइएको छ।
साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा उच्च अंकको गिरावट देखिएको छ। सोमबार 61 अंकले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 73.05 अंकले घटेर 2685.41 अंकमा झरेको छ। नेप्से परिसूचक 2% भन्दा बढीले घटेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12.94 अंकले घटेको छ। कारोबार रकम पनि आइतबारको तुलनामा सुस्ताएको छ। बजार ठूलो अंकले घटेपछि बिक्री चाप पनि कम देखिएको छ, जसको असर कारोबार रकममा परेको जनाइएको छ। सोमबार 5 अर्ब 12 करोड 9,73,000 रुपैयाँको मात्र कारोबार भएको छ। यसअघि आइतबार 6.5 अर्बको शेयर किनबेच भएको थियो। बजार घटे पनि मनोकामना स्मार्ट लघुवित्त र मैनुङखोला हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। गुह्येश्वरी मर्चेन्ट एन्ड फाइनान्स कम्पनीको शेयर मूल्य पनि बढेको जनाइएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता समस्या झन बढ्ने देखिएको छ। कर्जा ऋण लगानीमा आक्रामक भएका बैंकहरूले निक्षेप संकलन भने अत्यन्तै न्यून मात्र गरेका कारण बैंकहरूमा तरलता अभाव हुने संकेत देखिएको हो। असोज महिनाको पहिलो सातामा पनि 27 वाणिज्य बैंकहरू कर्जा लगानीमा आक्रामक देखिएका छन्। बैंकहरूले लिएको निक्षेपको 90% मात्र बैंकहरूले कर्जा लगानी गर्नुपर्ने हुन्छ, तर पछिल्लो साताको तथ्याङ्क हेर्दा निक्षेप भन्दा तेब्बर धेरै ऋण लगानी भएको छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार असोजको पहिलो सातामा बैंकहरूले 31 अर्ब रुपैयाँ कर्जा लगानी गरेका छन्, तर यही अवधिमा भने यी बैंकहरूले जम्मा 9 अर्ब मात्र निक्षेप संकलन गरेका छन्। यसले पनि बैंकहरूमा तरलता समस्या तत्कालै समाधान भइहाल्दैन कि भन्ने संकेत गरेको छ। बैंकर्स संघका अनुसार भदौ मसान्तसम्म बैंकहरूले 38 खर्ब 72 अर्ब रुपैयाँ कर्जा लगानी गरेका थिए। असोज 8 गतेसम्म आइपुग्दा यी बैंकहरूले कर्जा बढाएर 39 खर्ब 3 अर्ब पुर्याएका छन्। उता निक्षेप भने भदौ मसान्तसम्म 41 खर्ब 71 अर्ब रुपैयाँ रहेकोमा असोज 8 सम्म जम्मा 9 अर्ब रुपैयाँले मात्र बढेर 41 खर्ब 80 अर्ब रुपैयाँ मात्र पुर्याएको जनाइएको छ। सरकारले धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले उनलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोध्ने निर्णय गरेको मन्त्री परिषद स्रोतले बताएको छ। धितोपत्र ऐनको दफा 12 मा अध्यक्ष तथा सदस्यलाई पदमुक्त गर्नु अघि नेपाल सरकारले सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने उचित अवसरबाट वञ्चित गर्ने छैन भन्ने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार पदमुक्त गर्नु अघि ढुङ्गानालाई सफाईको अवसर दिन स्पष्टीकरण सोधिएको हो। अर्थ मन्त्रालय सम्बद्ध स्रोतले भनेको छ उहाँले स्पष्टीकरण दिनुहुनेछ। चित्त बुझ्दो अवस्था भई भिन्नै कुरा, नभए स्पष्टीकरण चित्त बुझ्दो नभएको भनेर बर्खास्तको निर्णय हुनेछ। धितोपत्र ऐनको दफा 11 मा दलको पदाधिकारी धितोपत्र व्यवसायमा संलग्न, दामाशाहीमा परेमा, मानसिक सन्तुलन बिग्रेमा वा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएमा पदमुक्त हुने भन्ने व्यवस्था रहेको छ। विश्व बैंकका उपाध्यक्ष हार्टविग शेफरले 5 दिने नेपाल भ्रमण पूरा गरेका छन्। कोभिड-19 महामारीबाट उत्थानशील पुनर्लाभ प्राप्त गर्नका लागि नेपाललाई सघाउने प्रतिबद्धता दोहोर्याउँदै दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष शेफरले 5 दिने नेपाल भ्रमण पूरा गरेको विश्व बैंकले जनाएको छ। नेपालमा रहँदा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मासँग अलग अलग भेट गरेका थिए। शेफरले नेपालको कोभिड-19 खोपको तीव्र विस्तार र आर्थिक पुनरुत्थानमा जोड सहितको कोभिड प्रति कार्यको सराहना गरेको विश्व बैंकले जनाएको छ। ती बैठकले सुधार कार्यान्वयन तथा द्रुत लगानी र नेपालको दिगो विकासका लागि उच्च सहकार्यको महत्त्वलाई समेत जोड दिएको बताएको छ। विकासका लागि नेपालको साझेदार हुनुमा विश्व बैंकले गर्व गर्ने पनि उपाध्यक्ष हार्टविग शेफरलाई उद्धृत गर्दै विश्व बैंकले लेखेको छ। ट्रम्प प्रशासनका बेला अमेरिकी खुफिया संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA का अधिकारीहरूले गोप्य रूपमा विकिलिक्सका संस्थापक जुलियन असान्जको अपहरण र पर्याय हत्या गर्ने योजना बनाएको खुलासा भएको छ। आइतबार प्रकाशित एक रिपोर्ट अनुसार विकिलिक्सले CIA का संवेदनशील ह्याकिङ टुल्स अनलाइनमा प्रकाशित गरेपछि उक्त योजना बनेको थियो। सन् 2016 मा विकिलिक्सबाट भएको उक्त कार्यलाई CIA को इतिहासमै सबैभन्दा ठूलो तथ्याङ्कीय क्षति मानिएको थियो। बदला स्वरूप एजेन्सीका उच्च अधिकारी असान्जको अपहरण वा हत्या सम्बन्धी योजना तयार गर्न भनेको समाचारमा उल्लेख छ। डेली मेलका अनुसार CIA का 30 जना पूर्व अधिकारीहरूसँगको अन्तर्वार्तापछि याहू न्यूजले तयार पारेको अनुसन्धानात्मक रिपोर्टमा उक्त दावी गरिएको जनाइएको छ। विकिलिक्सले भल्ट 7 नामको सरकारी डकुमेन्ट निरन्तर प्रकाशित गर्न थालेपछि CIA का पूर्व निर्देशक माइक पोम्पियोले सन् 2017 मा असान्ज विरुद्धको अभियानलाई नेतृत्व गरेको रिपोर्टमा भनिएको छ।
अफगानिस्तानको हेलमोन्ड प्रान्तमा तालिबानले दारी काट्नमा रोक लगाएको छ। दारी काट्नु इस्लामिक कानूनको उल्लङ्घन भएको भन्दै तालिबानले दारी काट्नमा रोक लगाउने निर्णय गरेको हो। तालिबानको धार्मिक प्रहरीले यो नियम पालना नगर्नेलाई सजाय दिइने बताएको छ। अफगानिस्तानको राजधानी शहर काबुलका केही हजामले पनि आफूहरूलाई यस्तै किसिमको निर्देशन प्राप्त भएको बताएका छन्। यो निर्देशनलाई अफगानिस्तानमा तालिबानको पुरानो शासन पुनः फर्किएको रूपमा बुझिएको छ। यसअघि तालिबानले यस पटकको तालिबानको शासन पहिलाको जस्तो नहुने र कठोर कानून लागू नहुने बताएको थियो। यसअघि शनिबार मात्र तालिबानले व्यवसायीको अपहरणमा संलग्न रहेको आरोपमा 4 जनालाई मारेर उनीहरूको सब सार्वजनिक स्थानमा झुन्ड्याइएको समाचार आएको थियो। यस्तोमा तालिबानले पुनः अर्को कडा कानून लगाउन सुरु गरेको हो। हेलमोन्ड प्रान्तको सैलुन बाहिर चेतावनी सहितको सूचना टाँसेर कपाल र दारी काट्ने विषयमा शरिया कानून पालना गर्न निर्देशन दिइएको बताइएको छ। काबुलका एक सैलुन चलाइरहेका हजामले आफूलाई पनि तालिबानले फोन गरेर कपाल काट्दा अमेरिकी स्टाइल पालना नगर्न र दारी नकाट्न निर्देशन दिएको बताएका छन्। एभरेस्ट प्रिमियर लिग EPL अन्तर्गत तय भएको सोमबारको काठमाडौँ किङ्स 11 र विराटनगर वरियर्स बीचको खेल स्थगित भएको छ। कृतिपुर स्थित TU अन्तर्राष्ट्रिय मैदान खेल्न लायक नभएका कारण खेल नभएको हो। खेल टस नै नभई स्थगित भएको थियो। अघिल्लो दिनको वर्षाका कारण मैदान भिजेकाले 9:30 मा सुरु हुनुपर्ने खेल निर्धारित समयमा टस हुन नसकेपछि खेल हुन नसकेको हो। 11:40 मा पछिल्लो पटक मैदान निरीक्षण गर्दा खेल मैदान तयार नभएकाले खेल स्थगित गरियो। मैदानमा धेरै पानी जमेकाले खेल खेलाउन लायक नभएको हो। आयोजकले खेल पुनः अर्को हुन सक्ने सम्भावना हुने जनाएको थियो। त्यसको निर्णय टेक्निकल कमिटीले गर्ने आयोजकले जनाएको थियो। तर खेल स्थगित भए पनि अङ्क भने बाँडिएन। काठमाडौँले उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियोट्सलाई पराजित गरेको थियो। विराटनगर भने पहिलो खेलमा चितवनसँग पराजित भएको थियो। र साफ च्याम्पियनसिप खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल टिम सोमबार मालदिप्स पुगेको छ। 13औं संस्करणको साफ च्याम्पियनसिप आगामी अक्टोबर 1 देखि 15 अर्थात् असोजको 15 देखि 30 सम्म मालदिप्समा हुँदैछ। कतारमा बन्द प्रशिक्षणमा रहेको नेपाली टोली उतैबाट मालदिप्स गएको हो। नेपालले साफको पहिलो दिनमै घरेलु टोली मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। 5 देश मात्र सहभागी रहेकाले यसपटक सिंगल राउन्ड रोबिङका आधारमा खेल हुनेछ र शीर्ष 2 टिम बीच फाइनल खेल हुनेछ। नेपालले साफको तयारी स्वरूप आइतबार कतारमा ओमानसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 7-2 ले पराजित भएको थियो। अवस्था दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।